सहकारी प्रकरण यसरी छताछुल्ल भएको थिएन भने सम्भवत पूर्व गृहमन्त्री रवि लामिछानेले आफूलाई गोर्खा मिडिया प्रालीको कर्मचारी मात्रै भन्ने थिएनन्। उनले प्रसङ्ग आएका बेला गर्वका साथ भन्ने थिए, म गोर्खा मिडियाको एमडी थिएँ, ग्यालेक्सी टेलिभिजनको कार्यक्रम प्रस्तुता मात्रै होइन, म त्यहाँ सेयर होल्डर पनि थिएँ। न्युज 24 टेलिभिजन छाडेर म कर्मचारी बन्नका लागि मात्रै ग्यालेक्सी टेलिभिजन गएको थिइनँ, म त्यहाँ लगानीकर्ताका रूपमा गएको थिएँ। हुँदै नभएका विषयमा त बेजोडको गफ लाउने क्षमता भएका लामिछाने भएकै कुरामा किन मौन बस्थे होलान्। आफै सेयर होल्डर भएर आफूले चलाएको टेलिभिजनमा म कर्मचारी मात्रै थिएँ भनेर उनले किन भन्थे होलान्। सहकारी प्रकरणबाट धेरै कुरा उजागर भएपछि यति बेला उनी फरक प्रकारको भाष्य निर्माण गर्न लागि परेका छन्। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग सतर्कता केन्द्र कर विभाग तथा संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न रहेको छ। एमडी भनेको कहाँ सेयर होल्डर हो? एमडी भनेको त कम्पनीले नियुक्त गर्ने एउटा कर्मचारी मात्रै पो हो त भन्ने कुरा आम जनताको दिमागमा हाल्न खोजिरहेका छन्। सरसर्ती हेर्दा त्यस्तै हो जस्तो पनि लाग्छ। प्रत्येक कम्पनीमा सेयर होल्डर मात्रै एमडी हुन्छ भन्ने पनि हुँदैन, तर रवि लामिछानेका हकमा उनको एमडीवाला पद सेयर होल्डर सहितको पद थियो, जसलाई कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको त्यति बेलाको सेयर लगतको कागजले पुष्टि गर्छ। उनी गोर्खा मिडियामा बकाइदा सेयर होल्डर थिए। उनी गोर्खा मिडिया प्रालीका सञ्चालक थिए। कम्पनीको कुनै पनि सञ्चालक आम्दानी खर्च लगायतका सबै विषयमा जिम्मेवार र जवाफदेही हुनुपर्छ। यो कम्पनीका बारेमा सामान्य जानकारी राख्ने जो कोहीलाई पनि थाहा भएको कुरा हो। तर सहकारी प्रकरण छताछुल्ल भएपछि त्यही जिम्मेवारीले बाँध्न सक्ने देखेर यति बेला उनी आफूलाई त्यो एमडी पद कर्मचारी सरहको थियो भन्ने भाष्य निर्माण गर्न लागि परेका छन्। ग्यालेक्सी टेलिभिजनमा रवि लामिछानेको एमडी पद कर्मचारी सरहको हो भनेपछि उनी जवाफदेही बन्न पर्दैन। सबै कुरा जीवी राईका थाप्लोमा हालिदिएपछि लामिछानेले मुक्ति पाउँछन्। हो, रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा सिधा कुरा नामको कार्यक्रम चलाउँथे। कार्यक्रम चलाएको मात्रै देखेकाहरूले उनलाई कर्मचारी नै भन्ने भए। त्यसैले तर्क पनि स्वाभाविक रूपमा आउने भयो कि सहकारी प्रकरणमा रवि लामिछानेलाई जोडेर कुरा गर्ने हो भने लामिछानेले जस्तै उक्त टेलिभिजनमा कार्यक्रम चलाएका अन्यलाई पनि के सहकारी ठग भन्न मिल्छ? हुँदाहुँदा रवि लामिछानेले त यतिसम्म तर्क गर्न भ्याएका छन् कि अब कुनै दिन ग्यालेक्सी टेलिभिजनमा काम गर्नेलाई मात्रै होइन, त्यो टेलिभिजन हेर्नेलाई पनि मेरा विरोधीहरूले सहकारी ठग भन्न सक्छन्। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। आक्रामक बोलीले मास उचाल्न खप्पिस लामिछानेले यसो भन्दै गर्दा यहाँ तालीको गडगडाहट छुटेको छ। आफ्ना समर्थकहरूका अघि के बोल्दा र के भन्दा ताली पाइन्छ भन्ने कुरा लामिछानेलाई राम्रोसँग थाहा छ, त्यसैले उनी मासको मुड हेरेर बोल्ने गर्छन्। ग्यालेक्सीको तत्कालीन कर्मचारीका रूपमा आफूलाई आफ्ना समर्थकहरूका अघि प्रस्तुत गर्दा अहिलेको आरोपबाट उन्मुक्ति पाइन्छ र आफ्ना समर्थकहरू आफैसँग रहिरहन्छन् भन्ने बुझाइका कारण रवि लामिछाने आफूलाई म कम्पनीको सेयर होल्डर थिएँ भन्दैनन्। उनी यो विषयसँग सम्बन्धित प्राय भाषणमा आफूलाई कर्मचारी थिए भन्छन्। उनको यो कुरा सहकारी प्रकरण उछालिएपछिको दुःख हो। यदि सहकारी प्रकरण यसरी बाहिरिएको थिएन भने सम्भवत रवि लामिछानेले आफूलाई कर्मचारी मात्रै भन्ने थिएनन्, किनकि नभएको कुरा त भन्न अघि सर्ने लामिछानेले भएकै कुरा भन्न किन हिचकिचाउँथे? अमेरिकामा रहँदा मासिक $1,00,000 तलब खान्थे भनेर गफ लाउने लामिछानेले आफ्नो टेलिभिजन सेयरका विषयमा पक्कै ढाँट्दैनथे। अमेरिकाको मासिक $1,00,000 भनेको नेपाली 1 करोड भन्दा बढी रुपियाँ हो।
आफ्नो हुँदै नभएको तलब त मासिक 1 करोड भनेर धक्कु लाउने लामिछानेले टेलिभिजनमा उति बेला आफू सेयर होल्डर हुँदै गर्दाको विषयलाई पक्कै यसरी सामान्यीकरण गर्दैनथे। अहिले सहकारी प्रकरण आयो, त्यही भएर टेलिभिजनको सेयर होल्डर र एमडी पदलाई पनि कर्मचारी पद भनेर भन्नुपर्ने दुःख लामिछानेका अघि आइलाग्यो। तपाईँहरूको स्वैच्छिक योग्यतामा पनि प्रश्न उठ्न थाल्यो के, तपाईँले किन अपव्याख्या गरेको भन्ने आरोप लाग्न थाल्यो, के भन्न चाहनुहुन्छ? म त तपाईँहरूको यो पत्रकारिता जीवनको यो पत्रकारिता जुन तपाईँहरूले गरिराख्नु भएको छ, यो प्रश्न साँच्चै नै प्रश्न गर्न लायक प्रश्न सोध्नु भएको हो। म त पत्रकारितामाथि पो प्रश्न सोधौँ कि जस्तो पो लाग्यो त, होइन? किनभने प्रश्न तपाईँहरूमाथि यस्तो सब प्रश्न मैले धेरै प्रति प्रश्न गर्न खोजेको होइन, तैपनि तपाईँ आफै भनिदिनुहोस् न, जुन हाम्रो संसदीय छानबिन समिति बनेको थियो सहकारीको छानबिनको लागि, त्यसमा त्यो प्रतिवेदनमा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा जुन पैसा आयो त्यसमा रविजीको संलग्नताको विषयमा त्यो प्रतिवेदनले के भनेको छ मलाई भनिदिनुहोस् त। पैसा सहकारीसम्म लाने क्रममा दोषी छैनन् रवि, एकचोटि त्यो क्यामेरा सबै उहाँतर्फ फर्काइदिनुहोस् त, एकचोटि फेरि भन्नु मतिर परेन। मैले नेताहरूले शीर्षस्थ नेताहरूले उठाएको प्रश्न राख्दैछु, अब झुटको भ्रमको खेती गर्नुभयो भन्ने आरोप लाग्दैछ क्या साथीहरू सबै। म एउटा प्रश्न के गर्न चाहन्छु, साथीहरू सबै स्पष्ट हुनुहुन्छ नि होइन, तपाईँहरू सबैले प्रतिवेदन पढ्नु भएको छ नि है, पढ्नु भएको छ कम्तीमा पत्रकार साथीहरूले प्रतिवेदन पढिदिनु होला यदि पढ्नु भएको छैन भने। र स्पष्ट रूपले त्यहाँ के लेखिएको छ भन्दाखेरि, सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा त्यसमा रवि लामिछानेको, जो राष्ट्र स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले होइन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ। र सहकारी संसदीय जुन संसदीय सहकारी छानबिन समिति चाहिँ यो प्रयोजनको लागि बनेको थियो, यही आरोपहरू चाहिँ क्लियर गर्नको लागि बनेको थियो। अब उहाँहरूले एउटा थप बुदा के राख्नु भएको छ भने, गोर्खा मिडिया नेटवर्कमा जुन कुनै स्रोतबाट पैसा आइसक्यो, पैसा आइसकेपछि त्यसको चलाउनको लागि, त्यो पैसा चलाउनको लागि, त्यो पैसा चलाएर एउटा प्रबन्ध निर्देशकको हैसियतले स्यालेरी दिनलाई हुन्छ होइन, विभिन्न डे टु डे एक्टिभिटिजको लागि चाहिँ एउटा मिडिया हाउसले पैसा चलायो भने, त्यो चलाउने क्रममा पनि प्रबन्ध निर्देशकको हैसियतले चाहिँ उहाँ जिम्मेवार हुनुपर्छ होइन भन्ने जुन कुरा आएको छ नि, त्यो सम्बन्धी चाहिँ ड्युफुल प्रोसिडर भन्छौँ कि हामी, आवश्यक काम कारवाही चाहिँ अगाडि बढाउन सम्बन्धित निकायलाई सिफारिस गरेको छ, त्यो पनि हामीले हर्षोल्लासका साथ स्वागत गरेका हौँ। किनभने त्यो छानबिन यदि आवश्यक छ भने गर्नुहोस्, छानबिन गर्नुहोस्, केही त्यहाँ अवचलन भेट्यो, त्यो पैसा दुरुपयोग गरेको भेट्यो, पदको दुरुपयोग गरेको भेट्यो भने कारवाही गर्नुहोस्, हामी त्यसको लागि पनि खुला छौँ भनिरहेका छौँ। तपाईँहरू जस्तै माननीयले आज बिहानै अब फेरि चितवनमा उपनिर्वाचन हुन्छ भन्नुभएको छ क्या, यो विषय कत्तिको गहन हो, जस्तो समितिले सिफारिस गरेको कारवाहीले रवि लामिछानेको क्षेत्रमा फेरि उपनिर्वाचन हुनुपर्ने अवस्था छ कि छैन, प्रश्न त्यो हो कि उपनिर्वाचन हुन्छ भन्ने म हो र म आधिकारिक व्यक्ति होइन, मैले यसको उत्तर दिन सक्दिनँ होइन। छानबिन समितिले प्रतिवेदन दिइसकेका छ, त्यो पब्लिक डोमेनमा गइसकेका छ, सार्वजनिक भइसकेको छ, एक एकले एक एक शब्द पढ्नु होला प्लिज, र आवश्यक थप आवश्यक अझै पनि छानबिन छ भने त्यसको लागि समेत हामी खुला छौँ। यो उपनिर्वाचन तोक्ने न तपाईँले हो न मैले हो, हेरौँ के हुँदै जान्छ, आवश्यक परेमा फेरि गर्नै परेछ भने फेरि जित्छ घन्टीले होइन र। तपाईँहरू तयार हुनुहुन्छ? तयार छ, जतिचोटि उपनिर्वाचन भए पनि उपनिर्वाचन हुने अवस्था यस्तो छ, अहिले त्योभन्दा पनि हामी अहिले नजिकै आइरहेको स्थानीय उपनिर्वाचनको कुरा गरौँ न होइन। स्थानीय उपनिर्वाचनमा राष्ट्र स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतले जिताउनको लागि सबै तयार भइदिनु होला भन्न चाहन्छु। उपनिर्वाचन स्थानीय तहको सबै क्षेत्रमा राष्ट्रपति लड्छ लड्छ हेरौँ। अरू केही छ साथीहरू? धन्यवाद तपाईँलाई, यो चाहिँ तपाईँहरूको राष्ट्रिय बेला अर्थपूर्ण रहोस् भन्ने यसरी नै प्रश्न गर्दै गर्नु होला, यसले हामीलाई सजग बनाउँछ, सचेत बनाउँछ, सुदृढ बनाउँछ। धन्यवाद।